नमस्ते सम्पूर्ण दर्शकहरुमा। आजको टिप्सको रूपमा चाहिँ म यसरी जस्तै मैले यसमा चाहिँ कुल प्राप्ताङ्क निकाल्नु पर्ने छ। यो प्राप्ताङ्क भन्ने हामीसँग कलम छ र यसमा विभिन्न निवेदकहरुको प्राप्ताङ्क चाहिँ आएको छ। अब यो कुल प्राप्ताङ्क निकाल्न चाहिँ मैले सम अफ यो रेन्जको चाहिँ सम गर्नुपर्ने हुन्छ। यसको सट्टामा चाहिँ म अल मार्क्स लेखिदिएर इन्टर गर्दाखेरि चाहिँ सम निस्किन्छ। यसले चाहिँ यही सेलहरुको समलाई निकालेको छ। उदाहरणको लागि मैले यदि यहाँ गएर अटो सम गर्दाखेरि पनि यही कुरा चाहिँ निस्किन्छ। अब यो कसरी गर्ने भनेर म आजको भिडियोमा टिप्सको रूपमा छलफल गर्न गइराखेको छु। स्वागत छ हाम्रो एक्सेल टिप्स भिडियोको सिलसिलामा 14औं भिडियो लिएर म उपस्थित भइसकेको छु। त यो गर्नको लागि खासमा आइडिया के छ भने हामीले कुनै पनि एक्सेलमा सेल हुन्छ अनि दुई वा दुई भन्दा बढी सेलहरु मिल्यो भने रेन्ज बन्छ। जस्तै यो चाहिँ रेन्ज हो है। जस्तै यो I5 हो, यहाँ नेम बक्समा चाहिँ I5 देखिरहेछ, यो चाहिँ J5 हो। त यो दुईटै मिल्यो भने चाहिँ एउटा रेन्ज बन्छ। त जसरी एउटा सेलको नाम हुन्छ त्यसरी चाहिँ हामी रेन्जको पनि नाम राख्छौं। त नर्मल कन्भेन्सनमा हामी कलमबाट चाहिँ यो नेमहरु राख्न सक्छौं। त यसको सट्टा हामी एग्रिगेटमा चाहिँ पुरै रेन्जको नाम चाहिँ एकमुष्ट रूपमा पनि राख्न सक्छौं। जस्तै यो प्राप्ताङ्क छ, यो सबै डेटालाई मैले कुनै न कुनै नाम दिन पर्यो भने पहिले नाम दिन पर्ने रेन्जलाई हामीले सेलेक्ट गर्ने। जस्तै यो रेन्ज चाहिँ सेलेक्ट भयो। यसको नामलाई चाहिँ मैले अल मार्क्स राखेको थिएँ। त यसको नाम चेन्ज गर्नको लागि यो नेम बक्समा गएर यसमा भएको G2 लाई मेटेर हैन अल मार्क्स मैले यसको नाम राख्दिए। इन्टर गर्दाखेरि के भयो त अब यो रेन्जलाई सेलेक्ट गर्यो भने यसको नाम चाहिँ अल मार्क्स हुन्छ। त यसरी हामी कुनै पनि रेन्जलाई नाम दिन सक्छौं। र अहिले हामीले नाम दिइसकेपछि अब हामीले जुनसुकै फर्मुलामा पनि सम निकाल्न चाहिँ यहाँ अल मार्क्स लेख्न पाउने भयौं। अथवा एभरेज निकाल्न पनि औसत निकाल्न पर्यो भने पनि हामी एभरेज लेखेर अल मार्क्स लेख्दियौं भने यो यसरी यसको एभरेज पनि निस्क्यो। त एभरेजमा 67.625 मार्क्स चाहिँ निस्केको रहेछ। त्यस्तै गरेर हामीले यसको सट्टा कुनै अर्को सिटमा गएर पनि यो कुराहरु गर्न सक्छौं। जस्तै यहाँ हामीले अर्को सिट नयाँ सिट बनायौं, यहाँ चाहिँ सम गर्यौं र यहाँ अल मार्क्स लेख्ने बित्तिकै यसले यो उपलब्ध भएको सबै नामहरु देखाउँछ र हामीले यो गर्दाखेरि अन्य सिटहरुमा पनि यो काम गर्न सकिने भयो। अब यो त भयो, तर अब यो डेटामा यो जस्तै यो नामलाई चाहिँ हटाउन पर्यो। हामीले दिएको यो रेन्जको नाम अल मार्क्स थियो, यसलाई चेन्ज गर्न पर्यो या हटाउन पर्यो भने कसरी हटाउने भने फेरि सेलेक्ट गर्ने अथवा नगरे पनि हुन्छ। हामीले फर्मुलाज भन्ने मेनु छ हाम्रो। फर्मुलाज भन्ने मेनुमा गएर यो नेम म्यानेजर भन्ने छ, यसमा गएर चाहिँ यो अल मार्क्स छ, यसलाई हामी एडिट गर्न सक्छौं अथवा नयाँ रेन्ज पनि बनाउन सक्छौं अथवा यसलाई डिलिट पनि गर्न सक्छौं। जस्तै एडिट गरेर मार्क्स मात्रै लेखिदिए पनि हुन्छ। अब यसलाई अपडेट गर्दियौं हामीले। अब हाम्रो यो फर्मुलामा एरर आइसक्यो। यो आफै अपडेट भएको छ, अटो अपडेट हुन्छ हामीले त्यहाँ नाम चेन्ज गर्दाखेरि नै। तर यो नामलाई यदि हामीले मेटाइदियौं भने जस्तै यो नामलाई हामीले यहाँबाट मेटाइदियौं भने चाहिँ त्यहाँबाट हट्छ र हामी फेरि यसरी नै विभिन्न रेन्जहरुको नाम राखेर आफुलाई सजिलो हुने गरेर याद गर्न सक्छौं। त यस्तै गरेर यस च्यानलमा रहेका टिप्स भिडियोहरु हेर्दै आफ्नो एक्सेल सम्बन्धी ज्ञानलाई बढाउँदै लैजानुस्। यहाँहरुलाई एकदमै राम्रो सिकाइको शुभकामनाको साथै आजको भिडियोबाट म बिदा हुन्छु। नमस्कार।